राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। अध्यादेश र संसद अधिवेशनको माग फिर्ता लिने नेकपा स्थायी समिति बैठकको निर्णय। संवैधानिक नियुक्तिहरू सहमतिको आधारमा गरिने। अध्यादेश जारी गरेर सरकारले अलोकतान्त्रिक चरित्र देखाएको नेपाली कांग्रेसको ठहर। तत्काल संसद अधिवेशन बोलाउन माग। व्यवस्था नै परिवर्तनको माग गर्दै भइरहेका प्रदर्शनको औचित्य नभएको संविधानविदहरूको भनाई। व्यवस्थामा देखिएका कमजोरीलाई सच्याउनु पर्नेमा जोड। कोरोनाका बिरामी बढेसँगै युरोपेली मुलुक जर्मनीमा लकडाउनमा कडाई। अत्यावश्यक बाहेकका सम्पूर्ण गतिविधि बन्द। र साउदी अरेबियालाई पछि पार्दै कतारले पायो सन् 2030 को एसियन गेम्सको आयोजना गर्ने जिम्मा। अब पूरा समाचार। सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने भएको छ। बुधबार बालुवाटारमा बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठकले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने निर्णय गरेको हो। यस्तै पार्टीका सांसदहरूले संसद बैठकको माग गरेर राष्ट्रपति समक्ष पेश गर्ने भनेको आवेदन समेत फिर्ता लिने निर्णय बैठकले गरेको छ। बैठकले संवैधानिक नियुक्तिहरू सहमतिको आधारमा गर्ने निर्णय पनि गरेको छ। यसैगरी बैठकमा नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार संवैधानिक परिषदको बैठकमा संवैधानिक निकायमा नियुक्ति सम्बन्धी कुनै निर्णय नभएको जानकारी गराउनु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र साथसाथै राष्ट्रपतिज्यू समक्ष संसदको माग गरेर संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। अब अर्को बैठक पुस 5 गते बस्ने भएको छ। त्यस्तै पुस 10 गते केन्द्रीय कमिटी बैठक बोलाइएको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले तत्काल संसद अधिवेशन बोलाउन माग गरेको छ। कांग्रेसले पुस 3 गते कांग्रेस संसदीय दलको कार्यसमिति बैठक बोलाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बुधबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारीको बैठकले संसदको अधिवेशन तत्काल बोलाउन सरकारसँग माग गरेको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको मर्म विपरीत ल्याएको कांग्रेसको ठहर छ। संसदको अधिवेशन छलेर अध्यादेश जारी गर्नुले सरकारको अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र थप उजागर भएको बैठकले ठहर गरेको छ। कि संवैधानिक परिषदको गरिमा समाप्त गरेर जारी गरिएको अध्यादेश पश्चात कुनै पनि निर्णय भएको खण्डमा भएको या हुने दुवै स्थितिमा नेपाली कांग्रेस पार्टीलाई सो मान्य नहुने चेतावनी पनि बैठकले दिने निर्णय गरेको छ। र बैठकले यस सम्बन्धमा अर्को गरेको निर्णय भनेको यो अध्यादेश अविलम्ब फिर्ता हुनुपर्दछ भनेर बैठकले माग गरेको छ। पदाधिकारी बैठकमा सरकारी कदमको विरोध गरी सडक र सदनमा थप सशक्त भूमिका देखाउने विषयमा छलफल भएको छ। संसदको अधिवेशनलाई चाहिँ जुन अधिवेशनको मुखमा हामी छौँ त्यो अधिवेशनलाई अविलम्ब बोलाउने कुरामा हामी जोड गर्नतर्फ लाग्छौँ। हामी हस्ताक्षरै गरेर बुझाएर अनि एउटा विषयमा अध्यादेशमा छलफल गरेर 6 महिनासम्म सरकारलाई रजगज गरेर छोड्न दिने गरी त्यो प्रकारको गल्ती गर्ने पक्षमा हामी छौँ। बैठकले पुस 3 गते शुक्रबार संसदीय दलको कार्यसमितिको बैठक समेत बोलाएको छ। पदाधिकारी बैठकमा 29 मङ्सिरमा सरकार विरुद्ध देशभर प्रदर्शनको समीक्षा समेत भएको छ। सो प्रदर्शन सरकारको सर्वसत्तावादी र दमनकारी कदम विरुद्ध भएको कांग्रेसको ठहर छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। वर्तमान संविधान र व्यवस्था परिवर्तनको माग गर्दै पछिल्लो समय विभिन्न शक्ति र समूहहरू सडकमा प्रदर्शनमा छन्। यता जनताको सर्वसम्मतबाट बनाइएको संविधान र व्यवस्था परिवर्तनबारे सडकमा आएर माग गर्नुको कुनै औचित्य नभएको संविधानविदहरूको तर्क छ।
पछिल्लो समय वर्तमान संविधानको मूल मर्म र भावना खारेजीको माग गर्दै विभिन्न शक्ति र समूहहरू सडक प्रदर्शनमा छन्। 2062-63को आन्दोलनका मुख्य उपलब्धि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामाथि अनेक भाषा प्रयोग गर्दै देशका मुख्य सहर काठमाडौँ, धनगढी, जनकपुर, बुटवल, पोखरा, विराटनगर लगायतका स्थानमा फरक फरक ब्यानरमा प्रदर्शन भइरहेका छन्। संविधानविदहरूले भने संविधानले विचारको स्वतन्त्रता दिएको भए पनि जनताको सर्वसम्मतबाट बनाइएको संविधान र व्यवस्था परिवर्तनको माग गर्दै प्रदर्शनमा आउनु औचित्यहीन भएको धारणा राखेका छन्। के हुनु पर्यो भन्दाखेरि पहिलो त यो रेजिम चेन्ज गर्ने या एउटा ठुलो आन्दोलन भएको अवस्था होइन, यो या क्रान्ति भएको अवस्था होइन। क्रान्तिले मात्रै रेजिम चेन्ज हुन्छ, एउटा ठुलो आन्दोलनले मात्रै रेजिम चेन्ज हुन्छ। तर रेजिम चेन्ज हुने हुँदैन, सरकार परिवर्तन हुन सक्छ। त्यति हो, सरकार परिवर्तन हुन सक्छ। अर्को सरकार आउला, मेजोरिटीको सरकार, माइनोरिटीको सरकार, कोलिसन गभर्मेन्ट या व्यक्तिको सरकार आउन सक्ला। तर अब रेजिम नै चेन्ज भएर राजतन्त्र फर्केला भन्ने चाहिँ यो परिकल्पना अहिले गर्न सकिन्छ। सरकारको कार्यक्षमता कमजोर भएका कारण अनावश्यक रूपमा सडक प्रदर्शनमा आउने शक्तिहरूलाई हौसला मिलेको र यो वातावरण बन्नुमा केही हदसम्म वर्तमान राजनीतिक दल र उनीहरूको नेतृत्वमा बस्नेहरू जिम्मेवार रहेको कानुनविदहरूको तर्क छ। यद्यपि वर्तमान व्यवस्थामा देखिएका कमी कमजोरीहरूलाई सच्याउनु पर्ने संविधानविदहरूको सुझाव छ। विचार राख्न सक्ने अधिकार जनतालाई, नेपाली नागरिकलाई यो संविधानले दिएको छ। त्यसरी विचार राख्यो भन्दैमा संविधान सभाबाट बनेको संविधान अनुसारको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन व्यवस्था हो त्यो व्यवस्था त्यतिकै परिवर्तन हुँदैन र यसमा भएका जो वितृष्णाका कुरा, जो कमी कमजोरीका कुरा राजनीतिक पार्टीहरूबाट जो अहिले कमी कमजोर गरिराखेका छन् त्यसको वितृष्णाबाट यो सडकमा जुन कुराहरू आइराखेका छन् त्यो चिजलाई हल गर्ने उपाय भनेको फेरि पनि राजनीतिक दलहरूले आफूलाई सुधार्ने। विभिन्न शक्ति र समूहद्वारा वर्तमान संविधानमाथि औँला उठाइरहेको बेला राजनीतिक नेतृत्व र सरकार सञ्चालन गर्नेहरूलाई जनताको हितमा काम गर्नेतर्फ लाग्न दबाब भने सृजना भएको छ। क्यामेरामा विष्णु थापाका साथमा रूपा घिमिरे, काठमाडौँ। संयुक्त राष्ट्र संघले नेपालको झण्डालाई समावेश गरेको ऐतिहासिक दिनको अवसर पारेर आज राष्ट्रिय झण्डा दिवस मनाइएको छ। राष्ट्रिय एकता कायम गर्न र राष्ट्रिय झण्डाको दुरुपयोगलाई रोक्न दिवस महत्त्वपूर्ण हुने अभियन्ताहरूको भनाइ छ। हाम्रो शान, हाम्रो स्वाभिमान, राष्ट्रिय झण्डा हाम्रो पहिचान भन्ने नाराका साथ आज राष्ट्रिय झण्डा दिवस मनाइएको छ। सन् 1962 डिसेम्बर 16मा संयुक्त राष्ट्रसङ्घले नेपालको झण्डालाई अङ्गीकार गरेको हो। नेपाली मिति अनुसार विक्रम सम्मत 2019 पुस 1 गते अर्थात् 48 वर्ष अघि आजैका दिन नेपाली झण्डा विश्वव्यापी भएको थियो। सोही दिनको अवसर पारेर राष्ट्रिय झण्डा दिवस मनाइएको हो। चन्द्र सूर्ययुक्त रातो र नीलो दुई पताका भएको नेपालको राष्ट्रिय झण्डा विश्वमै अद्वितीय मानिन्छ। कहिल्यै पराधीन नभएको राष्ट्रको यो झण्डा नेपालको शान, मान र प्रतिष्ठाको प्रतीक हो। यसले आज प्रत्येक नेपालीलाई राष्ट्रियताको सूत्रमा एकताबद्ध गराएको छ। तर यदाकदा झण्डाको दुरुपयोग बन्नु, राष्ट्रिय झण्डा जलाउनुले झण्डाको गरिमा घटाउँदै लगेको प्रति अभियन्ता चिन्तित देखिन्छन्। त्यस्तै विभिन्न व्यक्ति, संस्था तथा सरकारी निकायले नै झण्डाको सही सदुपयोग गर्न नसकेको उनीहरूको आरोप छ। सरकारी निकाय नै झण्डाको दुरुपयोगमा तल्लिनु, धार्मिक द्वन्द्व फैलाउँदै राष्ट्रिय झण्डालाई जलाउनु, राष्ट्रिय खेलाडी कलाकारले गलत प्रयोग गर्नु, जस्तै राष्ट्रिय झण्डा प्रयोग गर्दा घाँटीमा गाँठा पार्ने, टाउकोमा रुमाल जसरी प्रयोग गर्नुपर्ने राष्ट्रिय झण्डाको आचार संहिता विपरीत छ। राष्ट्रिय न्यायालय, अड्डा अदालतमा नै राष्ट्रिय झण्डा गलत प्रयोग हुनु, अर्थात् बिहान सूर्योदयभन्दा आधा घण्टा पछाडि राष्ट्रिय झण्डा फरफराउनु पर्छ भने बेलुका सूर्यास्त हुनुभन्दा आधा घण्टा अगाडि राष्ट्रिय झण्डालाई हामीले के गर्नुपर्छ, झुकाउनुपर्छ, तल निकाल्नुपर्छ। त्यो हामीले कुनै पनि सरकारी कार्यालयमा प्रयोग भएको त्यसरी हामीले देख्न सक्दैनौँ। नेपालको संविधान भाग 1 धारा 8मा चन्द्र सूर्ययुक्त
त्रिकोणात्मक राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ। चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक झण्डा विश्वकै सार्वभौमिकता, स्वतन्त्रता जस्ता महत्त्व झल्क्याउने झण्डालाई थप उजागर गर्न र संरक्षण गर्न दिवसकै रूपमा अभियान फलदायी हुने विश्वास गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ ऋषि खतिवडाको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 736 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5555 जनाको परीक्षण गर्दा 736 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,50,916 पुगेको छ। मन्त्रालयका अनुसार हाल नेपालमा कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 9,757 रहेको छ। पछिल्लो 24 घण्टामा संक्रमणबाट 13 जनाको मृत्यु भएको छ। यो सहित नेपालमा मृत्यु हुनेको संख्या 1,743 पुगेको छ। त्यस्तै विगत 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 848 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,38,569 रहेको मन्त्रालयले जनाएको छ। 9 महिनापछि आराध्य देव पशुपतिनाथ मन्दिर सर्वसाधारणको लागि खुल्ला गरिएको छ। कोरोना भाइरसको संक्रमण जोखिमको कारण बन्द मन्दिर आवश्यक स्वास्थ्य सुरक्षा सतर्कता सहित खोलिएको हो। मन्दिर खुलेसँगै पशुपतिनाथको दर्शन गर्न पाउँदा भक्तजन खुसी छन्। स्वास्थ्य मापदण्ड लागू गर्दै पशुपतिनाथको मन्दिर सर्वसाधारणको लागि बुधबारदेखि खुल्ला गरिएको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेदेखि लकडाउन गरेपछि पशुपतिनाथको मन्दिरमा दर्शनार्थीलाई प्रवेश दिएको थिएन। मन्दिर खोलिएपछि भक्तजनको भिड लागेको छ। लामो समयपछि पशुपतिनाथको दर्शन गर्न पाउँदा भक्तजन पनि खुसी देखिन्छन्। व्यवस्था पनि एकदम राम्रो छ। जो अब भोलेनाथको प्राणमा होइन छिर्न पाउँदा खुसी पनि एकदम खुसी भएको छु म। मलाई त एकदम आनन्द आयो। यहाँ छिर्ने बित्तिकै हामी त आइरहन्छौँ। यहाँ गेट नखोल्दा पनि हामी घुम्नी ओर्नी गरेछौँ। कहीँ जानु पाएन। यताबाट मूल गेटबाट पश्चिम गेटबाट छिर्यो भनिहाल्यो नि, पश्चिमपट्टिको शिव दर्शन गरेर फेरि फर्क्यो, अरू कहीँ पनि जानु पाएन। सर्वसाधारणलाई मन्दिर प्रवेश दिनुअघि मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट क्षमा पूजा गरिएको थियो। पशुपति क्षेत्र विकास कोषले स्वास्थ्य मापदण्डलाई ख्याल गर्दै सामाजिक दूरी, सेनिटाइजर, तापक्रम जाँच्ने मेसिनको पनि व्यवस्था गरेको छ। त्यस्तै मास्क बिना मन्दिर प्रवेश गर्नेलाई फिर्ता गर्ने गरिएको छ। पशुपति क्षेत्र विकास कोषले छिटो दर्शन गर्ने व्यवस्था मिलाएको छ। त्यसका लागि भक्तजनले ल्याएको फूलपाती पनि बाहिरै चढाउने व्यवस्था गरिएको छ। विकास कोषका अनुसार उक्त फूलपाती एकैपटक भित्र लैजाने र चढाइनेछ। अहिले पशुपतिनाथको पश्चिम ढोकाबाट मात्रै दर्शन गर्ने व्यवस्था मिलाइएको छ। आज बिहानदेखि नै थुप्रै व्यक्तित्वहरू आइसक्नु भएको छ, श्रद्धालुहरू आइसक्नु भएको छ र श्रद्धाको क्रम एकदम तीव्र र व्यग्र भएको हामीले अनुभूत गरेका थियौँ र हामीले मन्दिर खोल्न सुरुवात गरेका हौँ। मलाई के लाग्दछ भने यहाँ आउँदाखेरि कसैले इन्फर्मेसन पाउनु भएको छैन भनेदेखि मास्क अनिवार्य गर्नु होला भन्ने हामी चाहन्छौँ र मास्कलाई अनिवार्य गरिदिनु भयो र यहाँ आउँदा सेनिटाइज भएर भित्र प्रवेश गरिदिनु भयो र मोजा लगाएरै प्रवेश गरिदिनु भयो भने यहाँहरूलाई सम्भावित रूपमा हुन सक्ने खतराहरू हुन सक्दैनन् भन्ने कुरा हामी विश्वस्त हुन चाहन्छौँ। सबभन्दा ठुलो कुरो भक्तहरू आउनु हाम्रो निमित्त सौभाग्यको विषय हो र भक्तहरू आउँदाखेरि यहाँबाट बिरामी परेर जानु हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। सरकारले साउन 7 गतेदेखि नै लकडाउन हटाए पनि लामो समयसम्म सर्वसाधारणको लागि पशुपति नखुल्दा विकास कोष दबावमा थियो। कोषका अनुसार मन्दिरका अन्य क्षेत्र पनि अब बिस्तारै खुल्दै जानेछ। बागमतीको किनारमा हुने गङ्गा आरती पनि छिट्टै सञ्चालन गरिने बताइएको छ। मन्दिर हरेक दिन बिहान 6 बजेदेखि 1 बजेसम्म खुल्ला गरिने विकास कोषले जानकारी दिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ ऋषि खतिवडाको रिपोर्ट। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण डडेलधुराका 6 विद्यालय बन्द भएका छन्। शिक्षकहरूलाई कोरोना संक्रमण देखिएपछि विद्यालय बन्द भएका हुन्। कोरोनाको कहरका बीच सञ्चालन भएका डडेलधुराका 6वटा विद्यालय पुनः बन्द भएका छन्। शिक्षकहरूलाई नै कोरोना पुष्टि भएपछि आलिताल, अजयमेरो गाउँपालिका र अमरगढी नगरपालिकाका गरी 6 विद्यालय बन्द भएका हुन्। कतिपय विद्यालयमा भने स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी पठन पाठन भइरहेको छ। हाम्रो स्कुलमा सबै विद्यार्थीहरू मास्क लगाएर आउँछन्, दूरी कायम गर्छन्
अनि त्यसपछि हाम्रो स्कुलमा त्यो नर्सिङ पनि राखेका छन्। अनि यो कोरोनाको कारणले कतिपय स्कुलहरू बन्द भएका छन्। कोरोना महामारीले गर्दा विभिन्न क्षेत्रसँगै शिक्षा क्षेत्र पनि प्रभावित भएको छ। शिक्षकमा नै कोरोना देखिएपछि विद्यालय बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको शिक्षकले बताएका छन्। कोरोना संक्रमण बढेसँगै समुदायमा नै पुगेर शिक्षण सिकाइ क्रियाकलाप भइरहेको शिक्षा विकास समिति समन्वय एकाइ डडेलधुराको दाबी छ। यो आलितालको चाहिँ 2टा स्कुलहरू, अमरगढीको 2टा स्कुल, अझै मेरोको चाहिँ 2टा स्कुल मा अहिले यो शिक्षकहरूमा यो सङ्क्रमण देखिएले यिनीहरूले चाहिँ विद्यालय बन्द गरेको अवस्थामा छन्। हामीले विद्यालय अब लामो समयदेखि बन्द रहेको अवस्थामा स्थानीय सरकारको निर्णयअनुसार र जुन नेपाल सरकारको विद्यालय सञ्चालन सम्बन्धी शिक्षण सिकाइलाई सहजीकरण गर्ने जुन निर्देशिका छ त्यो निर्देशिका अनुसार हामीले विद्यालय शिफ्ट वाइज सञ्चालन गरेका छौँ र यो स्वास्थ्यको सबै प्रोटोकलहरूलाई फलो गरेका छौँ। डडेलधुरामा सामुदायिक र संस्थागत गरी 285 विद्यालय रहेका छन्। विद्यालय खुल्ला भए पनि कोरोना संक्रमणको जोखिमबाट बच्न स्वयं शिक्षक विद्यार्थी नै सचेत हुनुपर्ने देखिन्छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। उखुको भुक्तानी पाउनुपर्ने माग राख्दै आन्दोलनरत उखु किसानले आज पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। गत शनिबार सर्लाहीबाट काठमाडौँ आएका किसानहरूले आइतबारदेखि आन्दोलन सुरु गरेका हुन्। सरकारले चिनी मिलबाट भुक्तानी नदिलाएसम्म प्रदर्शनलाई निरन्तरता दिने पनि किसानहरूले बताएका छन्। मन्त्रालयले गत वर्ष पुस 18 गते माघ 7 गते भित्र भुक्तानी दिने गरी किसान र उद्योगी बीच सम्झौता गराएको थियो। तर पनि उद्योगीहरूले 1 वर्षसम्म पैसा नदिएपछि काठमाडौँ आएर फेरि आन्दोलन गर्न बाध्य भएको किसानहरूले बताएका छन्। आज उखु किसानहरू हातमा उखु लिएर माइतीघर मण्डलामा उभिएका थिए। सरकारले उखुको भुक्तानी दिलाउने जिम्मेवारी लिएर पनि दिलाउन नसकेको भन्दै किसानहरूले यसपटक निर्णायक आन्दोलन गर्ने बताएका छन्। उता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले किसानहरूलाई वार्ताका लागि मन्त्रालय बोलाएको छ। तर किसानहरू भने सरकार र उद्योगीहरूबीच मिले मतो भएको भन्दै वार्ताका लागि मन्त्रालय गएका छैनन्। उखु किसानहरूले उद्योगीहरूबाट करिब 90 करोड रुपैयाँ उठाउन बाँकी रहेको बताएका छन्। राष्ट्रिय वाणिज्य बैंक र ललितपुरको महालक्ष्मी नगरपालिका बीच सहुलियतपूर्ण कर्जामा सहकार्य गर्ने सम्बन्धमा सम्झौता भएको छ। सम्झौता अनुसार उद्यम व्यवसाय गर्न चाहनेका लागि बिना धितो सहुलियत कर्जा उपलब्ध गराई उत्पादन र रोजगारीसँग जोड्ने कार्यक्रम रहेको छ। बुधबार सरकारको पूर्ण स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंक र ललितपुरको महालक्ष्मी नगरपालिका बीच सहुलियतपूर्ण कर्जामा सहकारी गर्ने सम्बन्धमा काठमाडौँमा सम्झौता भएको छ। सम्झौता पत्रमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठले हस्ताक्षर गर्नुभयो। सम्झौतापछि नगरपालिकाले नगर क्षेत्रभित्र उद्यम तथा व्यवसाय गर्न चाहने व्यक्तिलाई परामर्श र उद्यमशीलता सम्बन्धी आवश्यक तालिमको व्यवस्थापन गर्ने गरी तालिम प्राप्त व्यक्तिलाई कर्जाको लागि बैंकमा सिफारिस गर्नेछ। नगरपालिकाको सिफारिस अनुसार उद्यमीहरूलाई बैंकले नियमअनुसार सहुलियतपूर्ण कर्जा अन्तर्गत बिना धितो कर्जा लगानी गर्नेछ। उत्पादन र रोजगारीलाई प्रमुख प्राथमिकता दिएर सहुलियतपूर्ण कर्जामा सम्झौता भएको कार्यक्रममा जानकारी दिइयो। 3% भन्दा धेरै कम, अझ 2% भन्दा कम भएको कर्जा पछि यो स्वाभाविक रूपले के हुन्छ सहुलियतपूर्ण कर्जा हो। अनि कसैले के लागेको हुन सक्छ भनेदेखि हामीले कर्जा लिन्छौँ अनि हामी तिर्दिन्छौँ भइहाल्यो नि भन्ने, त्यो होइन फेरि। यो कर्जा भइसकेपछि उत्पादन गर्नैपर्छ, रोजगारसँग जोडिनै पर्छ। जो कामको सिलसिलामा फेरि विदेश जान नपरोस्, यहीँ रिटेन गर्न सकियोस् र हाम्रो युवाहरू जो कामको खोजीमा हतारिरहनु भएको छ उहाँहरूसँग सिप पनि छैन, पुँजी पनि छैन भने त्यो सिप र पुँजी दुईटै उपलब्धता गराइदिने चाहिँ प्रतिबद्धताका साथ महालक्ष्मी नगरपालिकाले आज चाहिँ जुन हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग हामीले एमओयू गरेका छौँ। कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले सहुलियतपूर्ण कर्जा तिर्नु नपर्ने भन्ने भ्रम हटाउन सबैलाई आग्रह गर्नुभयो। राज्यले अवलम्बन गरेको नीतिलाई सहयोग पुग्ने गरी बैंकले प्राथमिकताका साथ सहुलियतपूर्ण कर्जा प्रवाह गरिरहेको बैंकले जनाएको छ। यो कर्जा हो भनेपछि के हुन्छ, कर्जाको परिभाषा के हो भने निश्चित समयमा गइसकेपछि समयमा ब्याजहरू भुक्तानी गर्नुपर्ने हुन्छ शर्तहरू बमोजिम भन्ने एउटा कर्जाको सर्वमान्य सिद्धान्तै हो। त्यसले गर्दा यो कर्जा हो भन्ने कुरा हामीले बुझाउनै पर्छ। खालि कर्जा सहुलियत कर्जा मात्रै हो।
अरू कर्जा भने यो फरक यो माने मात्रै छ, त्यसले गर्दा यो तिर्नै पर्छ। देशभर 245 शाखा मार्फत सेवा दिइरहेको ब्याङ्कले हालसम्म 17 विभिन्न स्थानीय तहसँग सहुलियतपूर्ण कर्जामा सहकारी गरी 1737 जनालाई 1 अर्ब 33 करोड रुपियाँ सहुलियतपूर्ण कर्जा प्रदान गरिसकेको जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण न्यौपाने, काठमाडौँ। सिंहदरबार दक्षिण गेट अगाडि निर्माण भएको बसेरा बुटिक होटल सञ्चालनमा आएको छ। कोरोना महामारीका बीच होटल आंशिक रूपमा सञ्चालनमा ल्याइएको हो। 6 वर्ष अगाडि निर्माण सुरु गरेको सिंहदरबार दक्षिण गेट अगाडिको बसेरा बुटिक होटल सञ्चालनमा आएको छ। भौतिक निर्माणको काम सम्पन्न भएसँगै होटललाई आंशिक रूपमा सञ्चालनमा ल्याएको बुधबार एक कार्यक्रमका बीच सार्वजनिक गरियो। 36 आना क्षेत्रफलमा बुटिक शैलीमा निर्माण भएको होटलबाट कोरोना महामारीका बीच आवश्यक मापदण्ड पूरा गरेर सीमित क्षमताका साथ सञ्चालनमा ल्याइएको होटलका सञ्चालक विशाल पण्डितले जानकारी दिनुभयो। होटलको भौतिक संरचना तथा डिजाइनलाई परम्परागत नेपाली शैलीमा निर्माण गरिएको छ। नेपाली मौलिक संस्कृति झल्कने गरी परम्परागत मौलिक कला कौशलको प्रवर्धन गर्ने उद्देश्यका साथ होटलले आवश्यक सेवा प्रदान गर्ने जनाएको छ। यो बिल्डिङ चाहिँ बाहिरबाट हेर्दाखेरि जति पनि हामीहरूले नेपालीपन देखिया छ नि, भित्र पनि हरेक सम्भव भएसम्म लोकल रिसोर्सेस जति पनि यहीँ स्वदेशी उत्पादन भएका चिजहरू छन् त्यसलाई प्रमोट गर्ने उद्देश्यले हामीहरूले रेस्टुरेन्ट, रुम्सदेखि लिएर हरेक कुराहरू चलाइराखेका छौँ। होटलमा कुल 60 कोठा छन्। प्रत्येक कोठा विशेष सुविधा सम्पन्न रहेको र आधुनिक 5 तारे होटलभन्दा उच्च लागतमा कोठाहरू बनाइएको होटलको भनाइ छ। कुल 3 वटा रेस्टुरेन्ट भएको होटलमा एउटा नेपाली परिकार पाइने रेस्टुरेन्ट छ। त्यस्तै अर्को कन्टिनेन्टल छ भने अर्को वेस्टर्न रेस्टुरेन्ट हुनेछ। डिजाइन मात्र होइन, परिकारका स्वाद पनि टिपिकल नेपाली उपलब्ध हुने होटलले जनाएको छ। 60 वटा रुम छ। रुममा मान्छे बस्ने क्यापासिटी चाहिँ टोटल 90 जना छ। अनि रेस्टुरेन्ट 3 वटा रेस्टुरेन्ट छ। यहाँ युज भएका काठहरूदेखि लिएर हरेक कुराले टिपिकल नेपालीपन झल्काइराखेको छ। र भित्र गइसकेपछि जब हामी यहाँ डाइनिङको लागि, खानाको लागि रुममा बस्छौँ, सर्भिसेसदेखि लिएर यहाँ पाउने चिजहरूलाई सबै खाँदाखेरिमा पनि हामी नेपालीपन पाइन्छ। होटलमा 300 जनालाई सेवा दिन सक्ने ब्याङ्क्वेट हल पनि रहेको छ। विदेशी पर्यटक लक्षित सेवा दिने उद्देश्यका साथ खोलिएको होटलले 100 जनालाई रोजगारी दिनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण न्यौपाने, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीहरूले पूर्व प्रधानमन्त्री द्वय नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छुट्टा छुट्टै भेट गरी वर्तमान आर्थिक अवस्थाबारे ध्यानाकर्षण गराएका छन्। महासङ्घका अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल, उपाध्यक्षहरू दिनेश श्रेष्ठ, अञ्जन श्रेष्ठ, रामचन्द्र सङ्गै र कोषाध्यक्ष सुकुन्तलाल हिराचन सम्मिलित प्रतिनिधि मण्डलले कोभिड सङ्कटको अवस्थामा मुलुकको अर्थतन्त्रलाई सकुशल माथि उठाउन निजी क्षेत्रको सुझावसहितको भिजन पेपर तयार गरिरहेको जानकारी गराएका छन्। नयाँ कार्यसमिति आएपछि प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरिसकेको छ। सरकारवाला निकाय एवं विज्ञहरूको समेत सल्लाह परामर्शमा अध्ययन अनुसन्धान र तथ्यमा आधारित भिजन पेपर तयार गरी सरकार तथा राजनीतिक दलहरूमा पेश गर्ने कार्यक्रम रहेको अध्यक्ष गोल्छाले बताउनुभयो। निजी क्षेत्रले सरकार तथा राजनीतिक दलहरूबाट मुलुकको आर्थिक पुनरुत्थानका लागि उत्तिकै सहयोगको अपेक्षा गरेको पनि उहाँले बताउनुभयो। भेटमा नेकपाका वरिष्ठ नेता नेपाल र काङ्ग्रेस सभापति देउवाले महासङ्घका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई दिँदै उद्योग व्यवसायको विकास र विस्तारमा सक्रियतापूर्वक लाग्न आग्रह गर्नुभएको थियो। सरकारले मुलुकभर बाँझो र उपयोगविहीन अवस्थामा रहेको व्यक्तिगत जग्गालाई उपयोगमा ल्याउनको लागि भूमि ब्याङ्कको अवधारणा सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जमिन बाँझो रहन नदिने, बाँझो जमिनलाई उत्पादनमा लगाउने र उत्पादन वृद्धि गर्ने उद्देश्यका साथ भूमि ब्याङ्कको अवधारणा ल्याएको हो। मन्त्रालयका अनुसार भूमि ब्याङ्कको अवधारणाबाट उपयोगमा नरहेको जग्गा, न्यून आय भएका किसान तथा सीमान्तकृत परिवारहरूलाई निश्चित शर्त र सुविधासहित
भूमि उपयोग गर्न दिने जनाएको छ। साथै निष्क्रिय भूमिको उपयोग मार्फत वैदेशिक रोजगारबाट फर्केका लगायत ग्रामीण युवाहरूको लागि रोजगारी सिर्जना गर्ने जनाइएको छ। त्यसैगरी सहकारी खेती, सामूहिक खेती मार्फत व्यावसायिक उत्पादनलाई प्रोत्साहन गर्ने र उत्पादनको बजारीकरण गर्न सहयोग पुर्याउने मन्त्रालयको विश्वास छ। मन्त्रालयका अनुसार देशभर रहेको 753वटा स्थानीय तहमध्ये आवश्यकता र औचित्यको आधारमा 2 वा 2 भन्दा बढी स्थानीय तह मिलेर उपयुक्त स्थानमा एउटा भूमि ब्याङ्क स्थापना गर्न सक्नेछन्, जसमा सर्वसाधारणले आफ्नो बाँझो र उपयोगविहीन जग्गा स्यस्तासहित आफ्नो पालिकामा खुल्ने भूमि ब्याङ्कमा जम्मा गर्न सक्नेछन्। यसबाट बेरोजगार, जग्गा जमिन नभएका सर्वसाधारणले जग्गा लिजमा लिएर उपयोग गरी उत्पादन गर्न सकिने र रोजगारी सिर्जना हुने मन्त्रालयको बुझाइ छ। लगानी बोर्ड समक्ष 4वटा ठूला परियोजनाका विकासकर्ताले विस्तृत अध्ययन प्रतिवेदन बुझाएका छन्। बोर्डका अनुसार मध्य वीरगञ्ज र भैरहमा निर्माण हुने प्राइभेट फ्रेट टर्मिनल एन्ड बल्क हन्डलिङ फेसिलिटिजको विकासकर्ता कम्पनी फ्ल्यास फ्रेट लोजिस्टिक एन्ड इन्टरनेसनल कार्गो टर्मिनल एन्ड इन्फ्रास्ट्रक्चरले बोर्ड समक्ष विस्तृत समावेता प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनका लागि बोर्डको कार्यालय र विकासकर्ता कम्पनीबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। यस्तै विराटनगरमा निर्माण हुने मल्टी मोडल लोजिस्टिक पार्क विकासकर्ता कम्पनी सिजी जोलिस्टिक प्राइभेट लिमिटेड र सराफ ग्रुपले पनि प्रतिवेदन पेश गरेको छ। साथै परियोजनाको डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआर पेश गर्ने अन्य 2 कम्पनीमा चाइना नेपाल फ्रेन्डसिप इन्डस्ट्रियल पार्कको विकासकर्ता कम्पनीको तर्फबाट दमक क्लिन इन्डस्ट्रियल पार्क र बिरे ठाँटी मुक्तिनाथ केबलकार निर्माणका लागि विकासकर्ता कम्पनी मुक्तिनाथ दर्शन प्रणाली रहेका छन्। यी 4वटै परियोजनामा लगानी बोर्डले सहजीकरण गरिरहेको छ। यस्तै बोर्डको समन्वयमा होङसी सिमेन्ट परियोजनाका लागि आवश्यक विद्युत प्रसारण लाइन निर्माणमा देखिएका समस्या समाधानका विषयमा पनि छलफल भएको छ। छलफलमा विद्युत प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले आगामी जेठभित्र परियोजनाका लागि प्रसारण लाइन निर्माण गरी विद्युत आपूर्तिको व्यवस्था गरिदिने प्रतिबद्धता जनाउनु भएको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपालले खेल्ने विश्वकप क्रिकेट लिग 2 को खेल तालिका सार्वजनिक गरेको छ। आइसिसीले बुधबार सार्वजनिक गरेको लिग 2 को तालिका अनुरूप पहिले श्रृङ्खला ओमनमा हुनेछ। आइसिसीले बुधबार सार्वजनिक गरेको लिग 2 को तालिका अनुरूप पहिलो श्रृङ्खला ओमनमा हुनेछ। नेपालले ओमनमा गएर विश्वकप क्रिकेट लिग 2 को श्रृङ्खला खेल्नेछ। श्रृङ्खला 2021 को मार्च 19 देखि 28 सम्म सञ्चालन हुनेछ। यस श्रृङ्खलामा नेपालसहित घरेलु टोली र युएस को सहभागिता रहनेछ। यसपछि 2021 को जुलाईमा नेपालले स्कटल्याण्डमा गएर नामिबिया र घरेलु टोलीसँग दोस्रो श्रृङ्खला खेल्नेछ। 2022 के सेप्टेम्बर 22बाट अक्टोबर 2 तारिकसम्म युएई र पपुवा न्युगिनीसँग उसैको घरेलु मैदानमा खेल्नेछ। यस्तै 2023 को फेब्रुअरीमा युएई पपुवा न्युगिनीसँग युएईमा खेल्नेछ। फेब्रुअरीमा नामिबिया र स्कटल्याण्डसँग घरेलु मैदानमा खेल्नेछ। सन् 2023 मा भारतमा आयोजना हुने 1 दिवसीय विश्वकपका लागि छनौट प्रतियोगितामा अहिले नेपाल 6औं स्थानमा छ। 4 खेलमा उसले 2 जित र 2 हार बेहोरेको छ। यो लिग प्रतियोगिताको शीर्ष 2 मा रहने टिमले सोझै विश्वकपमा स्थान बनाउनेछन्। सन् 2030 को एसियन गेम्सको आयोजनाको जिम्मा कतारले पाएको छ। भोटिङका आधारमा कतारले साउदी अरेबियालाई पछि पार्दै 2030 को एसियन गेम्सको जिम्मा पाएको हो। यस्तै 2034 को एसियन गेम्सको जिम्मा भने साउदी अरेबियाले पाएको छ। 2030 को एसियन गेम्सका लागि भोटिङ आफ्नो पक्षमा पार्न कतारको टिम नेपाल पनि आएको थियो। त्यसपछि साउदी अरेबियाले पनि भोटका लागि पहल गरेको थियो। ओलम्पिक काउन्सिल अफ एसियाको कङ्ग्रेसमा 2030 र 34 को एसियन कपको आयोजकको जिम्मा दिइएको हो। अन्तिममा 2030 को एसियन गेम्सका लागि साउदी र कतार दावेदार थिए, जसमा दोहाले आयोजनाको मौका पाएको छ। 2034 को एसियन गेम्स रियादमा हुनेछ। यसका लागि दुवै देशलाई सहमतिका हिसाबमा एकपछि अर्को प्रतियोगिताको जिम्मा दिएको हो। कतारले यसअघि सन् 2006 मा 15औं संस्करणको आयोजना गरेको थियो। यता साउदीले भने पहिलो पटक एसियन गेम्सको आयोजनाको जिम्मा पाएको हो। कतारले 2022 मा विश्वकप फुटबलको पनि आयोजना गर्दैछ। त्यसपछि उसले एसियन गेम्सका पूर्वाधार निर्माणमा लाग्ने बताएको छ। अब मौसम समाचार।
हाल देशमा पश्चिमी वायु तथा अरेबियन सागरमा रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। प्रदेश नम्बर 1 कर्णाली प्रदेश तथा गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा स्थायी समिति बैठक सम्पन्न भएको छ। बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने, संसद अधिवेशनको माग गर्दै राष्ट्रपति कार्यालयमा बुझाउन लागिएको आवेदन अगाडि नबढाउने र संवैधानिक नियुक्तिहरू सहमतिको आधारमा गर्ने निर्णय गरेको छ। अर्को बैठक पुस 5 गते बस्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले तत्काल संसद अधिवेशन बोलाउन माग गरेको छ। कांग्रेसले पुस 3 गते कांग्रेस संसदीय दलको कार्यसमिति बैठक बोलाएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारीहरूको बैठकले संसदको अधिवेशन तत्काल बोलाउन सरकारसँग माग गरेको छ। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधानको मर्म विपरीत ल्याएको कांग्रेसको ठहर छ। वर्तमान संविधान र व्यवस्था परिवर्तनको माग गर्दै पछिल्लो समय विभिन्न शक्ति र समूहहरू सडकमा प्रदर्शनमा छन्। यता जनताको सर्वसम्मतबाट बनाइएको संविधान र व्यवस्था परिवर्तनबारे सडकमा आएर माग गर्नु कुनै औचित्य नभएको संविधानविदहरूको तर्क छ। कोरोनाका संक्रमित बढेसँगै जर्मनीमा कडा लकडाउन गरिएको छ। विद्यालय तथा अत्यावश्यक बाहेकका अन्य सबै व्यापार बन्द गरिएको छ। 10 जनवरीसम्म यी नियमहरू लागू हुने सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। यद्यपि क्रिसमसमा भने केही छुट दिने बताइएको छ। क्रिसमस पूर्व अन्य देशहरूले पनि नियम कडा बनाएका छन्। नेपालले सन् 2021 को मार्चमा ओमान र अमेरिकासँग एक दिवसीय सिरिज खेल्ने भएको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत दोस्रो सिरिजमा नेपालले ओमान र अमेरिकासँग एक दिवसीय सिरिज खेल्ने भएको हो। कोरोना महामारीको कारण स्थगित भएको क्रिकेट विश्वकप लिग 2 को तालिका आईसीसीले पुनः सार्वजनिक गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।